जङ्गल सफारीको क्रममा हामी यो जङ्गलमा घुमिरहेका छौँ। यो जङ्गल हेर्न सक्नुहुन्छ, एकदमै हराभरा छ, एकदमै राम्रो दृश्य छ। यहाँ पर्यटकहरूको पनि लागि एकदमै राम्रो ठाउँ रहेको कारणले हामी यो भिडियो बनाएका छौँ र हाम्रो साथीहरू यता फोटो खिचिरहेका छन् भने हामी उस्तै रमाइरहेका थियौँ र एकदमै फोटो भिडियो खिचिरहेका थिए र एकदमै मनमोहक दृश्य छ। चराहरूको पनि एकदमै भिड रहेको छ, हेर्न सक्नुहुन्छ। यो पातको एकदमै राम्रो छ र हामी बोल्दै क्रममा जाँदा यो अन्तिम भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।